मनसरा एउटा यस्तो प्रकारको धान हो जो छुट्टै उम्रन सक्दैन, उसलाई रोप्न अरू प्रजातिहरूसँग मिलाउनु पर्ने हुन्छ। फिल्म पनि एक जातको पात्र समाजमा एक्लै उम्रन सक्छ वा सक्दैन भन्नेमा नै मूलत आधारित रहेको छ। जारीका निर्देशक लेखक उपेन्द्र सुब्बाको फिल्ममा त्यो फिल्मको जोडी दयाहाङ राई, मिरुना मगरको साथमा प्रवीण खतिवडा, मेनुका प्रधान आदिलाई पनि हामीले देख्न पाउँछौ। कतिको सामाजिक यथार्थमा मन छुने, रमाइलो र कवितात्मक फिल्म बने। उपेन्द्र सुब्बाको दोस्रो चलचित्रले कतिको पहिलोको भावनात्मक पकडलाई कायम राख्न सफल भएको छ। आउनुहोस् आजको भिडियोमा कुरा गरौं यही फिल्म मनसराको। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईँले नयाँ र चर्चित नेपाली फिल्महरू एन्ड्रोइड, iOS र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। मनसराको स्पोइल नगरिकन कथाको सारांश भन्नुपर्दाखेरि, मिरुना मगरको पात्र मनरानी लिम्बू पाँच थरबाट काठमाडौँमा आफ्नो छोराको साथमा एक नक्खी पोर्टको नजिकको बस्तीमा आएकी हुन्छन्। त्यहाँ नजिकै छिमेकीमा दाडीराम प्लेड बाई प्रवीण खतिवडा र नानी मैया प्लेड बाई मेनुका प्रधान निसन्तान दम्पति हुन्छन्। र कसरी यी भिन्न भिन्न प्रजातिले त्यो सानो बगैँचा जस्तो बस्तीमा एकअर्कालाई व्यक्तिगत र पारिवारिक रूपमा पनि असर गर्दै जान्छन् भन्ने कुरालाई नै देखाउन खोजिएको छ। सुरुवातबाट नै चलचित्रले सांस्कृतिक विविधतामा एकता खोज्नुपर्ने कुरालाई प्राथमिकता दिएको हामीले बुझ्न सक्छौ। बगैँचा, हरियाली, बोट बिरुवाहरू फिल्मभरि हामी देख्छौ। एक परिवारको बच्चा छैन, एकको बच्चा छ तर पुरुष अभिभावक छैन। एक पात्र प्रेमिका खोज्दै हुन्छन्। सबै पात्रको जीवनमा एक सम्बन्धको कमी हुन्छ जो पाएमा उनीहरू मनसरा झैं उम्रिन सक्छन्। तर त्यो पाउनका निम्ति भएका सम्बन्ध पनि गुम्न सक्ने चान्सेसहरू हुन्छ। आफ्नो बगैँचाको सबैलाई खोजी हुन्छ, उम्रन सक्ने ठाउँकै खोजीमा सबैजना हुन्छन्। विविधताको एकता ठिक हो कि व्यक्तित्व वा आफ्नोपन? यस्ता प्रश्नहरूलाई सुब्बाको फिल्मले उठाउन खोजेको छ। विषयवस्तुमा धेरै रोचक र गहन कुराहरू हुँदा पनि फिल्मको कथानकमा भने ती विचार, जिज्ञासा, प्रश्नहरू कतिको घटनाक्रमहरूसँग मिलेर आएको छ त्यो एकदम महत्त्वपूर्ण हुन्छ। पात्रहरूमा जीवन्तता कतिको छ वा पात्रमाथि विषय वा भाव हावी भएको छ, यी कुराहरूले पनि फिल्मसँगको हाम्रो इमोसनल इन्भल्भमेन्टलाई असर गर्ने गर्छ। चलचित्र हेरिरहँदा मैले यिनै प्रश्नहरू गरिरहेको थिएँ, किनकि उपेन्द्र सुब्बाको निर्देशन लेखनमा बनेका फिल्मलाई कबड्डीको प्याटर्न यसमा पनि रहेको छ र केही रमाइला सिन्सहरू पनि रहेका छन्। आफ्नै लोकप्रिय इमेजलाई पनि डिरेक्टरले सुरुमा नै व्यङ्ग्य गरेका छन्। एक बाहुन पात्रले आफ्नो जात विरुद्ध केही कार्य गर्नुपर्ने क्षणहरू पनि रमाइला छन्। जसरी जारीमा मिरुना मगर र रोयदीपका सिन्सहरू भिजुअली र लिटरली पनि पोएटिक थिए, त्यस्तै गरी यसमा पनि दयाहाङ राई र मिरुना मगरका सिन्सले फिल्मलाई एक लय दिने काम गर्छ। केही आदरणीय लेखक कलाकारहरूको स्पेसल अपियरेन्सले पनि कथामा आत्मीयता प्रदान गरेको जस्तो लाग्छ। सांस्कृतिक टचेसहरू, डान्स, मिथिकल स्टोरिज, कल्चरल ट्रेड्सहरू पनि इन्ट्रेस्टिङ लाग्छन्। टिपिकल नेपाली छोरा मान्छेबाट समाज र परिवारले गर्ने अपेक्षाहरूलाई पनि केलाउन खोजेको छ। सुब्बाका हरेक चलचित्रमा नै त्यो पुरुषको दुविधा पस्किएको नै हुन्छ, तर यसमा भने त्यो कुराको ट्रिटमेन्टमा अलिकति समस्या देखियो। प्राकृतिक भन्दा पनि सुविधामूलक रूपमा परिस्थितिहरू सिर्जना हुन्छन्, पर्टिकुलरली सेकेन्ड हाफमा, र पात्रहरूले त्यसैमा प्रतिक्रियाहरू दिँदै गएको जस्तो लाग्छ। दाडीराम यसै हेर्दा त्यति मनपर्ने खालको पात्र होइन, उनीप्रति संवेदना त जाग्छ तर पात्रको मुख्य उद्देश्य र द्वन्द्व कथानकले भन्दा पनि फिल्मको एक मेजर पोइन्टको संवादले मात्र बुझाएको जस्तो लाग्छ। त्यस अघिका उनका कार्यहरूसँग त्यो कुरा उनले जे भन्छन् त्यो त्यति पत्यारिलो लाग्दैन। मनरानीको केसमा पनि उनले एक सिनमा भन्ने कुराहरू उनको अगाडिका कार्य र भावसँग त्यति मिलिरहेको जस्तो लाग्दैन। त्यो मुडमा जान क्यारेक्टर्सहरू त्यो समयमा रेडी भइसकेको जस्तो लाग्दैन। मेनुका प्रधानको पात्रको केसमा पनि त्यही नै रहेको छ। सुविधामूलक रूपमा त्यस्ता ड्रामेटिक लिबर्टिज वा नाटकीय मोडहरूमा पात्रहरूको चोइसेसहरूले फिल्म प्रतिको हाम्रो अथेन्टिसिटी अलिकति घटाएको हो कि भन्ने लाग्छ। पर्फर्मेन्समा नै यस्ता क्षणहरू धेरै नै निर्भर
भइरहेको हुन्छ। क्षेत्रीय भाषाहरूमा सबै कलाकारहरूको काम असल देखिन्छ। प्रवीण खतिवडा लगातार उनको 101 पर्फर्मेन्सेसहरू आइरहेका छन्। हरेकमा उनले नयाँ स्वाद पस्कने प्रयास गरिरहेको जस्तो लाग्छ। यसमा अघि भने चाहिँ पात्र उति लाइकेबल होइन, उनका धेरै एक्सन्सहरू मोरली पनि रङ लाग्छन्, पितृसत्तात्मक सोचले भरिपूर्ण देखिन्छन्। तैपनि त्यो इमान्दारी जुन उनमा देखिन्छ त्यसले गर्दा पनि हामीलाई उनीप्रति दया जाग्न सक्छ। कमिक सिन, कन्फ्रन्टेसन सिन, इमोसनल सिन, मोनोलग सिन, सबैमा उनको अभिनयले एक इमोसनल बेस फिल्मलाई दिइरहेको हुन्छ। मिरुना मगरको पात्र अलमोस्ट वान डाइमेन्सनल नै हुन सक्ने खालको पात्र रहेको थियो, तर उनले त्यसमा अलिकति जीवन दिएको चाहिँ लाग्छ। अघि भने चाहिँ एक सिनमा उनले बोल्ने कुराहरू नेरेटिभली त्यति पत्यारिलो लाग्दैन, तर एक्टिङले गर्दा केही हदसम्म त्यसमा हामीले सत्यता पाउँछौँ। मेनुका प्रधानलाई यस्तो पात्रमा पहिलोचोटि हामीले देखेका होइनौँ, तर ठेट नेवारी डायलेक्टको कारणले गर्दाखेरि जुन क्यारिकेचरिस हुन सक्थ्यो र सबमिसिभ र एग्रेसिभ दुइटै एस्पेक्ट पात्रमा एकदम ब्यालेन्स तरिकाले उनले पस्किनु भएको छ। चाइल्ड आर्टिस्ट नेनाहाङ राई पनि निकै प्राकृतिक र सरल लाग्छन् आफ्नो भूमिकामा। दयाहाङ राई एस मनहाङको त्यति धेरै स्क्रिन टाइम नभए पनि ठिकै लाग्छन् उनी रोलमा। डिरेक्टरको पनि अलिअलि याद आउँछ उनको ओभरअल हावभाव र त्यो पोएटिक नेचरले गर्दा पनि। बाँकी कलाकारहरूको काम पनि राम्रै छ। रोहित शाक्यको ब्याकग्राउन्ड स्कोर मधुर र शालीन रूपमा फिल्मसँग मिल्ने गरी नै प्रयोग गरिएको छ। शैलेन्द्र कार्कीको सिनेमाटोग्राफी पनि क्लिन र पोलिस लाग्छ। प्रकाश संयोजन पनि राम्रै लाग्छ। बस्तीको त्यो रफ हुन सक्ने ठाउँलाई एकदम वार्म रूपमा देखाइएको छ। दयाहाङ राई र मिरुना मगरको सिनलाई एक फरक टाइम फ्रेम र भ्यू पोइन्ट ल्याउनमा लाइटिङ र सिनेमाटोग्राफीले पनि रोल प्ले गर्छ। प्रोडक्सन र आर्ट वाइज फिल्म राम्रै रहेको छ। गीतहरू पनि झुमा लिम्बू, फोसिल फिल्मको मुडसँग बगेको जस्तो लाग्छ। अल एन्ड अल मनसरामा उठाउन खोजिएका विषयहरू आकर्षक छन् र स्थानीयता पनि दिन खोजिएको छ, तर प्रस्तुति भने अझ परिष्कृत। कथ्यमा पनि त्यो मजाको नेरेटिभ र क्यारेक्टर आर्कको आशा रहेको थियो, जारी जस्तो नभए पनि आफ्नै तरिकाले अलिकति रचनात्मक कथा वाचनको खोजिरहेको थियो, त्यो भने कता कता पूर्ण रूपले नमिलेको चाहिँ लाग्यो। फिल्मलाई म दिन चाहन्छु 5 मा 2.5 स्टार्स। मनसरा नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ तल कमेन्ट बक्समा खोलेर आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्न सक्नुहुन्छ। यो हप्ता मनसरा नेपाली सिनेमा हल्सहरूमा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले उपेन्द्र सुब्बाकै दयाहाङ राई मिरुना मगर स्टारर जारी र डिफ्रेन्ट अदर पपुलर क्रिटिकली एक्लेन्ड फिल्महरू घरमै बसेर हेर्न सक्नुहुन्छ। सिनेमाघर एपमा गई आफ्नो परिवारको साथमा घरमै बसेर रमाइला पपुलर नयाँ नेपाली फिल्महरू हेरी इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक कमेन्ट शेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्मको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।